नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरले पार्टी अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमणमा प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आर्ज्यू राणा देउबासँग भएको भेटसँग जोडेर झुट प्रचार गरिएको भन्दै आपत्ति जनाउनु भएको छ सांसद आलेले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवालको उपस्थितिमा भएको पार्टी अध्यक्षता हाल र राणाबीचको भेटमा यस्तो सहमति हुनै नसक्ने जिकिर गर्नुभयो सांसद आलेले सञ्चार माध्यमले गलत प्रचार गरेर नेताहरूको चरित्र हत्या गर्न खोजेको भन्दै आपत्ति जनाउनु भयो

प्रश्न समेत गर्नुभयो उहाँले सिङ्गापुर प्रहरीमा गोर्खालीहरूलाई तलब भत्तामा ठुलो विभेद हुने गरेकोले गर्दै त्यो समस्या तत्काल समाधान गर्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो